नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णालीमा आजसम्मकै सबैभन्दा कम एकजनामा कोरोना संक्रमण पुष्टि। प्रदेशमा संक्रमित हुनेको संख्या 1738 पुग्यो। धेरै संख्यामा नेपाली रहेका देशहरूमा उद्धार उडानलाई प्राथमिकता दिने सिसिएमसीको निर्णय। आवश्यकता अनुसार पीसीआर परीक्षणको दायरा बढाइने। सरकारको निर्णय अनुसार सहरी साधन सञ्चालन गर्न व्यवसायहरू तयार। राष्ट्र ब्याङ्कले ल्याएको नीतिमा व्यवसायहरूका अधिकांश मागहरू सम्बोधन भएको उल्लेख। प्रतिनिधि र प्रदेश सभाका सामाजिक समितिहरूले हिंसा रोकथाममा सहकार्य गर्ने। हिंसा रोकथाम गरी समाजलाई गतिशील बनाउन सहकार्य आवश्यक रहेको उल्लेख। कर्णाली प्रदेशमा कोरोना महामारी यताकै सबैभन्दा कम एकजनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशको स्वास्थ्य सेवा महाशाखाका अनुसार सल्यानका एकजनामा संक्रमण पुष्टि भएको हो। सुर्खेत स्थित प्रदेश अस्पताल र पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा गरिएको परीक्षणमा बनगाड नगरपालिका वडा नम्बर 1 का 35 वर्षीय पुरुषमा संक्रमण देखिएको महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। यो सँगै कर्णालीमा हालसम्म संक्रमित हुनेको संख्या 1738 रहेको छ। नयाँ पुष्टि हुनुभएका एकजना बनगाड कुपिन्डे सल्यानको हुनुहुन्छ। यस कर्णाली प्रदेशमा हालसम्म आरटिपिसिआर विधिद्वारा कुल 36,320 जनाको परीक्षण गरिएकोमा 1738 जनाको नतिजा पोजिटिभ आएको छ। त्यस्तै आइतबार मुङ्गेचुला आइसोलेसन सेन्टर डोल्पाबाट एकजना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। हालसम्म प्रदेशमा कोरोना जितेर घर जानेको संख्या 1511 जना पुगेको छ। कर्णाली प्रदेशमा हालसम्म कुल 1511 जनाको COVID-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनुभएको छ। 24 घन्टामा मुड्केचुला आइसोलेसन सेन्टर डोल्पाबाट एकजना डिस्चार्ज हुनुभएको जानकारी गराउन चाहन्छु। कर्णालीमा अब सक्रिय बिरामीको संख्या 221 रहेको छ। जसमध्ये सबैभन्दा धेरै सुर्खेतमा 126, दैलेखमा 35, जाजरकोटमा 5, सल्यानमा 17, रुकुम पश्चिममा 14, जुम्लामा 6, कालीकोटमा 11 र मुगुमा 1 जना बिरामी रहेका छन्। COVID-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC निर्देशक समितिले धेरै संख्यामा नेपाली रहेका देशहरूमा उद्धार उडानलाई प्राथमिकता दिने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको CCMC को बैठकले विभिन्न देशबाट अलपत्र नागरिकहरूलाई उद्धार गरिरहेको अवस्थामा ठूलो संख्यामा नेपाली रहेका देशबाट उद्धार गर्न हवाई उडानलाई प्राथमिकता दिने निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले बताउनुभयो। श्रमिकहरू जुन मुलुकहरूमा श्रमिकहरू धेरैजना श्रमिकहरू आउन बाँकी रहनु भएको छ, ती मुलुकहरूबाट श्रमिकहरू ल्याउनलाई हवाई उडानको प्राथमिकतामा राख्ने भन्ने निर्णय भएको छ। क्वारेन्टाइनमा रहेको संख्या घट्दै गएकोले PCR परीक्षणको संख्या पनि घटेको गुरागाईले बताउनुभयो। उहाँले आवश्यकता अनुसार PCR परीक्षणको दायरा बढाउन सक्ने अवस्थामा स्वास्थ्य मन्त्रालय रहेको जानकारी दिनुभयो। सरकारको निर्णय अनुसार सोमबारबाट सवारी साधन सञ्चालन गर्न व्यवसायहरू तयार भएका छन्। सरकारले असार 26 गते सवारी सञ्चालन गर्ने निर्णय गरेपछि विभिन्न माग राख्दै आएका व्यवसायहरू सोमबारबाट यातायात सञ्चालन गर्न तयार भएका हुन्। आइतबार यातायात व्यवस्था विभागमा भएको छलफलमा व्यवसायहरूले सोमबारबाट यातायात सञ्चालन गर्ने बताएका छन्। विभागका महानिर्देशक गोगन बहादुर हमालले सोमबार बिहानबाट यातायात सञ्चालन गर्ने बताउनु भयो। कोभिडको कारणले गर्दा जुन लामो समयसम्म सार्वजनिक सवारी साधन चाहिँ बन्द भइरहेका थिए र नेपाल सरकारले केही समय अगाडिदेखि निजी सवारी साधनलाई पनि सञ्चालन गर्ने 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनलाई निर्णय गर्यौँ। त्यसपछि हामीले 26 गते असारको 26 गतेबाट सार्वजनिक सवारी साधन पनि जिल्लाभित्र सीमित रहने गरी सञ्चालन गर्ने भन्ने ढङ्गमा नेपाल सरकारले निर्णय गर्यो। त्यसैको चाहिँ कार्यान्वयनको लागि हामी विभिन्न समय व्यवसायीहरूसँग र उहाँ चाहिँ कामदार चाहिँ ड्राइभर र खलासीको चाहिँ हामी मजदुर प्रतिनिधिहरूसँग पनि हामीले बेला बेलामा छलफल गरेर चाहिँ छलफल गरियो र केही कम्पनीका गाडीहरू अहिले अहिले तपाईँले चाहिँ सहरमा देखि पनि सक्नु भएको होला, सार्वजनिक सवारी साधन गुडिरहेको अवस्था छ भने केही कम्पनीका गाडीहरू बिस्तारै मर्मत पनि गराउँदै हुनुहुन्छ र मर्मत सम्मार गरेर हामी चाहिँ चाँडै सञ्चालनमा ल्याउँछौँ भनिरहेको अवस्था पनि छ। अहिले पनि भर्खरै व्यवसायले देख्नुभयो होला हाम्रा गाडीहरू अब चाहिँ भोलिबाट सञ्चालन आउँछन् भनेर यहाँ चाहिँ छलफल गर्नको लागि आउनुभएको थियो। सञ्चालन गर्नुहोस् तर आवश्यक स्वास्थ्य सुरक्षाका मापदण्डहरू स्ट्रिक्टली तपाईँले फलो गर्नुपर्ने हुन्छ र ती फलो गरेर गाडी सञ्चालन गर्नुहोस् भनेर यही छलफल गर्नु। सार्वजनिक यातायात केन्द्रीय महासङ्घका वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजालले व्यवसायहरूले उठाउँदै आएका मागहरू मौद्रिक नीति मार्फत समेटेकोले यातायात सञ्चालन गर्ने निर्णय भएको बताउनु भयो।
नेपाल राष्ट्र बैंकले ल्याएको नीतिमा व्यवसायहरूका अधिकांश मागहरू सम्बोधन भएको उहाँले बताउनु भयो। मौद्रिक नीतिको बारेमा चाहिँ लगभग लगभग हाम्रा मागहरू चाहिँ समेटिएको हामीले पाएका छौँ। केही केही हाम्रा असन्तुष्टिहरू नदारलाई पनि जोस हाम्रा मागहरू चाहिँ सुनाइ भएको र त्यही विषयमा अब हामी चाहिँ पूर्ण रूपमा चाहिँ यो चाहिँ COVID-19 चाहिँ यो प्रोटोकललाई अथवा हेल्थ प्रोटोकललाई चाहिँ हामी चाहिँ मेन्टेन गर्दै राज्यले चाहिँ घोषणा गरेको चाहिँ यातायात सञ्चालनलाई हामी सहयोग गर्छौँ र यातायातलाई चाहिँ तपाईँको चाहिँ पब्लिकहरूले चाहिँ जुन देखिएको छ समस्याहरूलाई चाहिँ यो चाहिँ व्यवसाय मात्रै नभएर नि यो सेवामुखी व्यवसाय भएको कारणले गर्दाखेरि चाहिँ समस्यामा परेका विभिन्न खालका चाहिँ जनसमुदायहरूलाई सेवा दिने उद्देश्यले हामीले चाहिँ यसलाई अहिले चाहिँ नाफा नभए तापनि हामीले चाहिँ सबै जनसमुदायलाई चाहिँ सेवा दिनुपर्छ भन्ने त्यसैको साथ हामीले चाहिँ दिदी साहब छ हामी भोलिबाट चाहिँ हामी औपचारिक रूपमा हामीले चाहिँ महासचिव त भनिसक्नु भएको छ औपचारिक रूपमा भोलिबाट गाडी सञ्चालन गर्ने भयो त्यही कुरो जानकारी गराउनु पनि हामी दिदी साहबसँग आएको र अहिले अन्तर जिल्लामा मात्र यातायात सञ्चालन हुनेछन्। व्यवसायहरूले लामो दूरीको सवारी सञ्चालनका लागि समेत तयारी भइरहेको बताएका छन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक समिति र प्रदेश सभाका सामाजिक समितिले हिंसा रोकथामका लागि सहकार्य गर्ने भएका छन्। सामाजिक र सांस्कृतिक कुरीतिका कारण महिलामाथि हुने हिंसा बढिरहेको अवस्थामा समितिले सहकार्य गरेर काम गर्ने भएका हुन्। आइतबार महिला शान्ति र सुरक्षाका विषयमा भएको भर्चुअल छलफलमा सभ्य समाजका लागि भौतिक पूर्वाधार विकास र सामाजिक क्षेत्रको विकासमा समेत साझा धारणा बनाएर अगाडि बढ्ने निर्णय भएको छ। समिति सभापति निरुदेवी पालले हिंसा रोकथाम गरी समाजलाई गतिशील बनाउन साझा धारणा विकास गर्न र सहकार्य गर्न आवश्यक रहेको बताउनु भयो। एक समाज जहिले पनि हिंसाको जोखिममा रहेको हुन्छ। हिंसाको रोकथाम न्यूनीकरण लगायत समाजलाई गतिशील बनाउन वा समग्र समाज व्यवस्थापनका लागि कानून निर्माण गरिन्छ। भौतिक विकासका साथै सामाजिक विकासका लागि गरिने लगानीका अन्तिम उपयोग उपभोक्ता नागरिक हुन्। हिंसा मुक्त समाज नै हाम्रो लक्ष्य हो। कतिपय क्षेत्रमा अझै पनि विद्यमान रहेका सामाजिक सांस्कृतिक कुरीतिको प्रचलनले हिंसा सिर्जना गरिरहेका छन्। हिंसा जुनसुकै स्वरूप र मात्राको होस् त्यो अक्षम्य नै हुन्छ र हुनुपर्छ। सभ्य समाजका लागि भौतिक पूर्वाधारका साथै सामाजिक क्षेत्रको विकासमा समेत ध्यान दिनु अपरिहार्य छ। उल्लेखित विषयहरूमा सङ्घीय संसद, प्रतिनिधि सभा, महिला तथा सामाजिक समिति एवं सबै प्रदेश सभाका सम्बन्ध समिति बीच आपसी सहकारिता, सह अस्तित्व र समन्वयका आधारमा एकीकृत प्रयास गर्ने, सम्बन्धित विषयवस्तुहरूमा साझा धारणा विकास गर्न आगामी दिनमा समेत आवश्यकता अनुसार सामूहिक छलफल गर्दै जाने निर्णय गरियो। समितिले शान्ति र सुरक्षाका विषयमा मापन गर्न कठित भए पनि उल्लेखित विषयमा विकास भएका सूचकहरूको प्रयोग गरी विद्यमान अवस्थामा मापन गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। त्यसको परिणाम लिखित रूपमा समितिमा पेश गर्न पनि समितिले निर्देशन दिएको छ। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमा आजसम्मकै सबैभन्दा कम एकजनामा कोरोना संक्रमण पुष्टि। प्रदेशमा संक्रमित हुनेको संख्या 1738 पुग्यो। धेरै संख्यामा नेपाली रहेका देशहरूमा उद्धार उडानलाई प्राथमिकता दिने सिसिएमसीको निर्णय। आवश्यकता अनुसार पीसीआर परीक्षणको दायरा बढाइने। सरकारको निर्णय अनुसार सवारी साधन सञ्चालन गर्न व्यवसायहरू तयार। राष्ट्र बैङ्कले ल्याएको नीतिमा व्यवसायहरूका अधिकांश मागहरू सम्बोधन भएको उल्लेख। प्रतिनिधि र प्रदेश सभाका सामाजिक समितिहरूले हिंसा रोकथाममा सहकार्य गर्ने। हिंसा रोकथाम गरी समाजलाई गतिशील बनाउन सहकार्य आवश्यक रहेको उल्लेख। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 0083-525-400। इमेलका लागि sungavatv@gmail.com। सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।